मेरो समादरणीय मित्र तपाईँलाई हार्दिक स्वागत सहित आजको विषयवस्तु प्रस्तुत गर्ने अनुमति माग्छु। तपाईँ हरेक दिन बिहान आफ्नो नाभिमा हात राखेर रा, तीन पटक मात्रै तीन पटक यो एक मन्त्रोच्चारण गर्नुहोस्। तपाईँलाई अति नै शुभ लाभ हुनेछ। एउटा यस्तो मन्त्रको बारेमा व्याख्या गर्छु आज म तपाईँलाई, जुन मन्त्र तपाईँले प्रत्येक बिहान दैनिक जप्नुपर्ने हुन्छ। तपाईँको व्यापार बिजनेस काम काज धन्दा होइन, तपाईँको छेउकै पसलमा टन्न व्यापार हुन्छ तब तपाईँको चल्दैन। तपाईँको सटरसँगै जोडिएको सटरमा मान्छे घुइँचो लागेर छिर्छन् तर तपाईँ चाहिँ तपाईँको पसलमा चाहिँ कुरेर बसिरहनुपर्छ, झिङ्गा दबाउनुपर्ने स्थिति छ। तपाईँलाई मान प्रतिष्ठा मिलिरहेको छैन, तपाईँलाई सम्मान मिलिरहेको छैन, जो जागिरमा पनि पदोन्नति भइरहेको छैन, तपाईँले गरेको काममा उचित सफलता मिलिरहेको छैन भने प्रत्येक बिहान आफ्नो नाभिमा हात राखेर यो एक मन्त्र जप्न सक्नुहुन्छ। तपाईँको व्यापार वा कुनै व्यवसाय छ भने सबैभन्दा पहिला तपाईँ पसलमा जानुहोस्, आफ्नो व्यापारिक स्थानमा जानुहोस् र तपाईँले ढोका खोल्नुहोस्, सटर खोल्नुहोस्। सबभन्दा पहिला तपाईँको व्यवसाय गर्ने मान्छेहरूका लागि आफ्नो व्यवसाय स्थलमा जानुहोस्, ढोका खोल्नुहोस्। ढोका खोलेपछि राम्रोसँग तपाईँले पसलको त्यो सटरको आफ्नो व्यवसाय स्थलको सरसफाइ गर्नुहोस्। सरसफाइको काम सकिसकेपछि एउटा सफा प्लेन कागज, सादा कागजलाई जलाउनुहोस् होइन, दाहिने हातमा कागज लिनुहोस्, देब्रे हातले सलाई कोर्नुहोस्, लाइटर बाल्नुहोस् र त्यो कागज जलाउनुहोस् र पसलको वा व्यापारिक ठाउँको मुख्य ढोका अगाडि फालिदिनुहोस् र पसलमा धूप जलाउनुहोस्। आएर आफ्नो दुवै हात आफ्नो नाभिमा राख्नुहोस् र ओम श्री शुक्ले महाशुक्ले कमल दल निवासी महालक्ष्मी नमो नमः। कुन मन्त्र तपाईँलाई म ढिलो गरी भन्छु, तपाईँलाई पढ्न अथवा वाचन गर्न अथवा लेख्न सजिलो होस्, तपाईँलाई कण्ठ गर्न सजिलो होस्। तपाईँले आफ्नो नाभिमा दुवै हात राख्नुहोस् यसरी, नाभि तपाईँलाई मान्नुहोस्, यो त मेरो नाभि हो, यो नाभिमा तपाईँले आफ्नो दुवै हात राख्नुहोस् र ओम श्री शुक्ले महाशुक्ले कमल दल निवासी महालक्ष्मी नमो नमः। ओम श्री शुक्ले महाशुक्ले कमल दल निवासी महालक्ष्मी नमो नमः। ओम श्री शुक्ले महाशुक्ले कमल दल निवासे महालक्ष्मी नमो नमः। यो मन्त्रोच्चारण तपाईँले आफ्नो नाभिमा हात राखेर बोल्नुहोस् व्यवसाय स्थलमा। यस मन्त्रको जप तपाईँले 108 पटक जप्नुहोस्। यो सर्वश्रेष्ठ मन्त्र हो। दैनिक तपाईँले गर्नुहोस्, नियमित रूपमा गर्नुहोस्, तपाईँको व्यापार व्यवसाय तपाईँको फलेर जान्छ, फुलेर जान्छ, हुर्केर जान्छ, बढेर जान्छ, तपाईँको उन्नति प्रगति हुन्छ। आत्मविश्वासका साथ एक दिन गर्ने, दुई दिन नगर्ने भने, एक दिन अगरबत्ती कति पसलमा मैले देखिरहेको हुन्छु त्यो अगरबत्तीको धुलो छ महिनादेखि त्यही हुन्छ, पानी त्यो ताम्र पात्रमा माथि लेउ लागेको हुन्छ, ताम्र पात्र त कालो होइन कालो भइसकेको हुन्छ। दैनिक गर्नुहोस्, तपाईँलाई बिहान खाएपछि बेलुका खानुपर्छ, बिहान खाएपछि दिउँसो भोक लागिहाल्छ, भगवान्का लागि अर्पण गरेको जल पनि छ महिना छ दिनसम्म तपाईँ बासी चढाउनुहुन्छ, गल्ती नगर्नुहोस्, प्रत्येक दिन गर्नुहोला। यदि तपाईँको कुनै व्यापार व्यवसाय बिजनेसमा तपाईँलाई सफलता मिलिरहेको छैन अथवा तपाईँको कुनै व्यापार व्यवसाय छैन भने पनि तपाईँले घर शान्तिको लागि दैनिक बिहान उठेर तपाईँले गर्नुभयो भने, घरमै यस्तो कार्य गर्नुभयो भने पनि तपाईँलाई घरमा हुने समस्याहरू हटेर जान्छन्। कुनै पनि बाधा, कुनै पनि अडचन तपाईँको काममा हुने छैन। धन सञ्चय बलियो हुँदै जान्छ। माता लक्ष्मीले तपाईँलाई हरेक मनोकामना सिद्धि गराउँदै लैजानुहुनेछ। मात्र तपाईँले यो कार्य गर्नुहोस् जुन कार्य मैले भने है, जुन पेसाको भए पनि तपाईँले यदि तपाईँले गरिरहेको काममा समस्या छ भने तपाईँले गर्न सक्नुहुन्छ। ओम श्री शुक्ले महाशुक्ले कमल दल निवासे महालक्ष्मी नमो नमः। ओम श्री शुक्ले महाशुक्ले कमल दल निवासे महालक्ष्मी नमो नमः। सजिलो छ मन्त्र, याद गर्न पनि सकिन्छ। यदि याद गर्न गाह्रो भयो भने कुनै पनि कागजमा लेख्नुहोस् र हेरेर जप गर्दा पनि हुन्छ। दैनिक पढ्न थाल्यो, दैनिक तपाईँले कागजमा हेरेर पढ्न थाल्नुभयो भने पनि तपाईँलाई केही दिनमा कण्ठ हुन्छ। यदि यो मन्त्र तपाईँलाई जप गर्न अप्ठ्यारो लाग्यो भने आफ्नो इष्टदेव अथवा आफ्नो गुरु मन्त्र पनि यसै गरी नाभिमा हात राखेर पनि जप्न सक्नुहुन्छ। अर्को विकल्प मैले तपाईँलाई दिएँ, नाभिमा हात राख्नुहोस् र
तपाईले आफूलाई तपाईको गुरुले दिएको कुनै गुरु मन्त्र हुन सक्छ, त्यो मन्त्र तपाईले उच्चारण गर्न सक्नुहुन्छ। तर गलत सोच, गलत पेशा, गलत कर्म भएका मान्छेमा भने यो मन्त्र लागू हुने छैन। यदि यस्तो कर्म छ भने तपाईले मन्त्र जप नगर्नुस्। तपाईं अरूलाई ठग्नुहुन्छ, अरूलाई दुःख दिनुहुन्छ, अरूलाई रुवाउनुहुन्छ, अरूलाई धोका दिनुहुन्छ, अरूलाई प्रताडनामा पारेर आफू मौलाउन चाहनुहुन्छ, अरूलाई उखेलेर आफू हरिलो भरिलो बन्ने चाहना राखेर अगाडि बढिरहनु भएको छ भने कृपया यो मन्त्रोच्चारण तपाईँले नगर्नुहोला। इमान्दारिताका साथ अथवा इमान्दारिताको पेसा वा व्यवसाय छ भने मात्रै तपाईँले यो गर्नुहोला। बिहान उठ्यो, 3 घन्टा घन्टी बजायो भगवान्का अगाडि, होइन, धूप दीप नैवेद्य चढायो, पूजा गर्यो, त्यसपछि 8 बजेतिर पूजा कोठाबाट निस्कियो, त्यसपछि अब सुरु भयो उसको दिनभरको कर्म, पाप दुराचार, होइन, धोका प्रताडना गर्न हुने गर्न नहुने, यिनी हाउ पैसा कमाऊ, अरूलाई छल छाम रुवाउने कहाँ कसरी हुन्छ, यस्तो कार्य व्यर्थ, यो ढोङ मात्रै हो, यो ढोङ त्यागिदिनुहोस्, बरु नगर्दा हुन्छ। यो ढोङले तपाईँलाई क्षणभरमा सन्तुष्टि मिलिरहेको होला, यो ढोङले तपाईँलाई क्षणभरमा लाभ मिले जस्तो होला, तर यसको सजाय तपाईँले भोग्नै पर्छ। यसको सजाय तपाईँले पाउनुहुन्छ पाउनुहुन्छ, लेखेर राख्नुहोस्, यस्तो गल्ती नगर्नु होला। प्रसन्न मनले इमान्दारिताको पेसा, इमान्दारिताको कर्म जसले गरिरहनु भएको छ उहाँहरूका लागि मैले यो विधि दिएको हो, तपाईँले अनिवार्य गर्नुहोला। तपाईँको जुनसुकै समस्या छ, विवाह सम्बन्धी, सन्तान सम्बन्धी, पढाइ सम्बन्धी, जागिर सम्बन्धी, शारीरिक आवश्यकता सम्बन्धी, शत्रु सम्बन्धी, जुनसुकै समस्या भए पनि बिहान उठेर आफ्नो समस्या स्मरण गर्नुहोस् र दुवै हात नाभिमा राख्नुहोस् र यो मन्त्रोच्चारण, यो मन्त्र, जुन मन्त्र मैले तपाईँलाई दिएँ त्यो मन्त्र 108 पटक मनमा नै कसैले थाहा नपाउने गरी जप गर्नुहोस्। मन्त्र फेरि तपाईँले कोकोलो मचाएर होइन, मनमा नै भन्नुहोस्। तपाईँले मन्त्रोच्चारण गरिएको कुरा अरूले थाहा नपाओस्। ओम श्री शुक्ले महाशुक्ले कमल दल निवासे महालक्ष्मी नमो नमः। तपाईँ यो मन्त्रोच्चारण गर्नुभयो भने यति आनन्द आउँछ नि। 108 पटक तपाईँले यो मन्त्रोच्चारण भित्री मनदेखि गर्नुभएको छ भने तपाईँलाई राम्रो लाभ त हुन्छ नै, त्यो सँगै यति मिठो शान्ति मिल्छ, कुरै नगर्नुहोस्। बाँच्नलाई, जिउनलाई ठुलो धनराशि पुगे भएर मात्रै पुग्दैन महोदय, धेरै ठुलो लालच नराखौँ। बस आफ्नो घर चल्नुपर्छ, आफ्नो परिवारको आवश्यकता पुरा हुनुपर्छ, त्योभन्दा ठुलो महत्त्वकाङ्क्षा नराखौँ। शान्तिले बाँचौँ, सुखसँगै खुसीले बाँचौँ। तपाईँले सुख प्राप्त गर्ने बहानामा तपाईँ र तपाईँको परिवारको या कसैको खुसी नखोसियोस्, यति कुरा ख्याल राख्नुहोस् र आज मैले तपाईँलाई दिएको यो मन्त्रोच्चारण दैनिक, प्रत्येक बिहान दैनिक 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 गर्नुहोस्। यो 7 दिन, 11 दिन, 21 दिन, 41 दिन, 44 दिन, 3 महिना, 6 महिना, 1 वर्ष होइन, दैनिक तपाईँको आफ्नो नित्य कर्मसँग जोडेर जहिलेसम्म तपाईँ व्यापार गर्नुहुन्छ, जहिलेसम्म तपाईँ व्यवसाय गर्नुहुन्छ, जहिलेसम्म तपाईँ यो धरतीमा रहनुहुन्छ, जहिलेसम्म यो चराचर जगतमा रहनुहुन्छ, जहिलेसम्म यो सृष्टिमा रहनुहुन्छ, तहिलेसम्म बिहान उठ्ने अनि यो मन्त्रोच्चारण गर्ने, आफ्नो हातमा अथवा आफ्ना नाभिमा दुवै हातले राख्ने, नाभिमा दुवै हात राख्ने र ओम श्री शुक्ले महाशुक्ले कमल दल निवासे महालक्ष्मी नमो नमःको उच्चारण गर्ने 108 पटक। ल त, विषयवस्तु सक्यो। मुरी मुरी धन्यवाद भिडियो हेरेर साथ दिनुभएकोमा। अर्को विषयवस्तुका साथ अर्को भिडियोमा हाम्रो भेट हुन्छ। अहिलेलाई बिदा पाऊँ, जय होस्।